पार्टी माओवादी केन्द्र जसलाई नेपाली जनताले अत्यन्त आशा र विश्वास गरेको थियो, भरोसा गरेको थियो, त्यस कारणले दुई तिहाई नजिकको बहुमतको सरकार बनाएको थियो नेपाली जनताले। थुप्रै सपनाहरू हामीले बोकेका थियौँ, समृद्ध नेपाल सुखी नेपालीको हामीले सपना बोकेका थियौँ। आज प्रदेश स्थानीय तहदेखि प्रदेश तह र सङ्घीय तहका सरकारले समन्वय मार्फत थुप्रै विकास निर्माणले कामहरू अगाडि बढेका थिए। सुरु मार्गदेखि लिएर रेल मार्गदेखि लिएर हवाईजहाजका कुरादेखि लिएर धेरै कुराहरू व्यवस्थापन हुँदै थियो। हजारौँ किलोमिटर बाटाहरू कालसर्ग रहेका थिए। शिक्षा स्वास्थ्य र कृषिमा आमूल परिवर्तनको अभियान अगाडि बढ्दै थियो। साँच्चै भन्नुपर्दाखेरि 7 सालको जनआन्दोलन पश्चात 62-63 सालको आन्दोलनसम्म आउँदाखेरि अहिलेको सरकारसम्म आउँदाखेरि स्वास्थ्यमा अभूतपूर्व क्रान्ति भएको हामी गर्वका साथ भन्न सक्छौँ। किनभने पछि 300 भन्दा बढी स्थानीय तहमा 15 बेड र 10 बेड र 5 बेडका अस्पतालहरू निर्माण गर्ने क्रम अगाडि बढेको छ। यो एउटा अब स्वास्थ्यमा एउटा अभूतपूर्व क्रान्ति हो। आज कोरोनाले धेरै पाठहरू सिकाएको छ। आइसियु नभएको अस्पतालमा आइसियु बनेका छन्, अक्सिजन प्लान्ट नभएको ठाउँमा अक्सिजन प्लान्ट बन्दैछन्। यसरी स्वास्थ्य क्षेत्रमा एउटा अभूतपूर्व परिवर्तन क्रान्ति भएको छ। केपी ओलीको नेतृत्वमा सरकारले सबै 2 करोडभन्दा बढी खोपको सुनिश्चितता गरेको थियो। हेर्नुहोस् अहिले विकास निर्माण ठप्प भएका छन्। स्थानीय तह र प्रदेशमा आउने रकमहरू रोकिएका छन्। सशक्त रकम र विशेष अनुदान रोकिएको छ। पूर्वाको दृष्टिकोणले 300 भन्दा योजनाहरू, सडकका योजनाहरू बन्द गरिएका छन्। यसरी कुण्ठा आग्रह पूर्वाग्रहले आज चाहिँ देश 2/3 बहुमतको सरकारलाई फ्याँकेर हाम्रो प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको 9 महाधिवेशनले प्रमुख दुश्मनको रूपमा नेपाली काङ्ग्रेसलाई मानेको थियो। त्यही प्रमुख दुश्मनको पार्टी सभापतिलाई आज हामी हाम्रा पार्टीका नेता माधव कुमार नेपाल जसले पार्टीको व्हिप उल्लङ्घन गरेर क्लोज क्रस गरेर आज प्रमुख दुश्मनको पार्टीलाई प्रधानमन्त्री बनाउनु पुगेको छ। परमादेशबाट बनेको सरकारबाट हामीले के अपेक्षा गर्ने? अहिलेसम्म एउटा मन्त्रीमण्डलसम्म विस्तार गर्न सकेको छैन। तसर्थ यही सिलसिलामा अब नेकपा एमाले बाँकेमा गुट गप राजनीतिक हुँदैन। हामी एक मना एकताका साथ अगाडि बढ्छौँ। 10 बुँदे सहमतिलाई सृजनात्मक र रचनात्मक ढङ्गले प्रयोग गर्दै हामी अगाडि बढ्नेछौँ। अहिले साँच्चै नै अशोक कोइराला नेकपा एमालेमा फर्किएको भए, समाजवादी पार्टीमा नगएको भए पार्टी अध्यक्ष अशोक कोइराला हुन्थ्यो। पार्टी अध्यक्ष निरव गुरु हुन्थे, पार्टी सचिव अन्त खत्री हुन्थे, पार्टी उपसचिव प्रमोद दिताल हुन्थ्यो। तर अशोक कोइरालाले बुद्धि पुर्याउनु भएर विखण्डनतिर लाग्नुभयो। मैले धेरै पटक उहाँलाई फोन गएँ। म एउटा गाउँपालिका राष्ट्रिय महासङ्घको केन्द्रीय सचिवालयले सदस्य भइसकेले बाँकी जिल्लाका सबै जनप्रतिनिधिलाई फोन गरेको छु। 156 जना जनप्रतिनिधिमध्ये 10 जना जनप्रतिनिधि समाजवादी तर्फ जानुभएको छ। 2-4 जना हामी फर्काउँदैछौँ। बाँके जिल्ला समाजवादी पार्टी उन्मुख हामी बनाउँदैछौँ। यो समाजवादी बिङको पार्टी बनाउँदैछौँ। 2-4 महिना ढिलो चाँडो लागि हुनेछ। यो सन्देश प्रवाह गर्नको निमित्त प्रेस चौकारीको एउटा महत्त्वपूर्ण भूमिका रहन्छ। यो भनेमा पार्टीलाई एक बनाएकताका साथ अगाडि बढाउने सवालमा, पार्टीलाई एक ढिक्का बनाउने सवालमा र चैत्र महिनामा आउने स्थानीय तहको निर्वाचन तत्पश्चात हुने प्रदेशको निर्वाचन र सङ्घीय तहको निर्वाचनमा अब नेकपा एमाले सिङ्गो नेकपा एमाले 8 वटा स्थानीय तह जित्नुपर्छ। सिङ्गो नेकपा एमाले 3 वटा निर्वाचन क्षेत्र जित्नुपर्छ। सिङ्गो नेकपा एमाले 6 वटा प्रदेश निर्वाचन क्षेत्र जित्नुपर्छ। यो अभियानमा सिङ्गो पार्टी र प्रेस चौधरी एक बनाएकताका साथ हातेमालो गरेर अगाडि बढ्नुपर्छ। अब रक्त खाति र किस्मत कक्षपतिमा निरज गुरु र किस्मत कक्षपतिमा प्रमोद धिताल र किस्मत कक्षपतिमा सूर्य ढकालमा हिजोको जस्तो यो गुट र त्यो गुट हुने छैन। हामीले छातो छातीलाई थराकिलो बनाउनुपर्छ। अब हामी केपी सर्दे अध्यक्ष केपी ओली शर्मालाई अध्यक्ष स्वीकार गरेर आएका छौँ। अब यहाँ चाहे त्यो गाउँ कमिटीको अधिवेशन होस्, चाहे त्यो वडा कमिटीको अधिवेशन होस्, चाहे त्यो जिल्ला कमिटीको अधिवेशन होस्, चाहे त्यो केन्द्रीय कमिटीको अधिवेशन होस्, त्यो अधिवेशन अब गुट विहीन अधिवेशन हुनेछ। यहाँ गुट हुने छैन, फाइनल वाइज निर्वाचन हुने छैन। किनभने पछि अब गुट मुक्त एमाले बनाएर अबका दिन भोलिका दिनहरूमा परमादेशबाट होइन जनादेशबाट सत्य अध्यक्ष केपी शर्मा ओलीलाई सिंहदरबारको अगाडिको ढोकाबाट हामी प्रवेश गराएर सुखी नेपाली र समृद्ध नेपालको सपना हामीले पुरा गर्नेछौँ। यो अभियानमा नेकपा एमाले र सिङ्गो प्रेस चौधरी अगाडि बढेर हिँड्न छ। अन्तमा भोलिको कार्यक्रम